दुर्घटनाग्रस्त यति एयरलाइन्स विमानको भाइस र फ्लाइट डाटा रेकर्ड भेटियो। पोखरा विमान दुर्घटनामा 38 जनाको शव पहिचान खुल्यो, 4 जना अझै बेपत्ता। विमान दुर्घटनामा एकै परिवारका 4 जनाको मृत्यु भएको निकै दुःखद खबर। यति एयरलाइन्सको दुर्घटना शवको पहिचान गर्न काठमाडौँबाट फोरेन्सिक विज्ञ पोखरा पठाइयो। नेकपा एमालेका अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड बीच बालुवाटारमा भयो भेटवार्ता। भेटियो दुर्घटनाग्रस्त यति एयरको ब्ल्याक बक्स के हुन्छ त यसबारे सम्पूर्ण जानकारी। दुर्घटनाग्रस्त विमानको पाटपुर्जा सङ्कलन गरिँदै उद्धार कार्य जारी। दुर्घटनाग्रस्त विमानको ब्ल्याक बक्स छानबिन आयोगलाई जिम्मा। यति एयरको डेमो फ्लाइटकै दिन पाइलट केसीले भनेका थिए रनवे छोटो छ, डाँडाले पनि डिस्टर्ब हुन्छ। सभामुखको दौडबाट पछि हट्दै काङ्ग्रेस एमालेलाई नछाड्ने, माओवादी केन्द्रका उम्मेद्वार भएका ठाउँमा प्रतिपक्षमा बस्ने। टाउको छिनालिएको शव मन्दिरभित्रै गाडिँदै गर्दा छोराले देखेर स्थानीयले लिए नियन्त्रणमा। प्रधानमन्त्री प्रचण्डलाई एमाले अध्यक्ष केपी शर्मा ओली बीच छलफल बोलाइयो। उच्च स्तरीय राजनीतिक संयन्त्र। प्रधानमन्त्री प्रचण्डले बोलाए सरकारलाई विश्वासको मत दिने पार्टीहरूको बैठक। गृहमन्त्री रवि लामिछानेले सर्वोच्च अदालतलाई पठाए लिखित जवाब दिँदै भने नेपाली नागरिकता त्यागेको छैन, म नेपाली नै हुँ। हवाई दुर्घटनापछि रोकिएको पोखरा महोत्सव सोमबारदेखि सुरु। मधेसमा अघिल्लो सरकारको कामको समीक्षा गर्न उच्च स्तरीय समिति गठन र स्वास्थ्य मन्त्रालय राष्ट्रिय स्वतन्त्र पार्टीले पाउने पक्का। निर्मला पन्त प्रकरणमा 5 जनाको डिएनए सङ्कलन गरेर फर्कियो अनुसन्धान टोली। रिपोर्ट कोर्दै खाना आउँछु भन्दै घरबाट निस्किएका थिए पाइलट केसी। भारतबाट आयो पेट्रोलियम पदार्थको नयाँ मूल्य सूची। कति भयो त यसबारे सम्पूर्ण जानकारी। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझै आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला। र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकन दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू आजको मुख्य खबरहरूबाट सुरु गरौँ। दर्शकबिन आइतबार पोखरामा दुर्घटनामा परेको यति एयरलाइन्सको विमानको भोइस रेकर्डर र फ्लाइट डाटा रेकर्डर भेटिएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका महाप्रबन्धक प्रेमनाथ ठाकुरका अनुसार एयरलाइन्सको भोइस रेकर्डर र फ्लाइट डाटा रेकर्डर भेटिएको हो। उनले भने भोइस रेकर्डर फ्लाइट डाटा रेकर्डर दुवै फेला पारिसकिएको अवस्था रहेको छ। यसैबीच दुर्घटनाग्रस्त विमानको ब्ल्याक बक्स छानबिन आयोगलाई जिम्मा लगाइएको हो। सोमबार बिहान फेला परेको यति एयरलाइन्सको ब्ल्याक बक्स छानबिन आयोगलाई जिम्मा लगाइएको छ। आइतबार बिहान भएको विमान दुर्घटनाको ब्ल्याक बक्स सोमबार भेटिएपछि छानबिन समितिलाई जिम्मा लगाइएको हो। नागरिक उड्डयन प्राधिकरणका प्रवक्ता जगन्नाथ निरौलाका अनुसार आइतबार गठन भएको छानबिन समितिले आजैबाट काम सुरु गरेको र फेला परेको ब्ल्याक बक्स छानबिन समितिलाई जिम्मा लगाइदिएको छ। विमान दुर्घटनामा ब्ल्याक बक्स महत्त्वपूर्ण प्रमाण हुन्छ। ककपिटमा भएका कुराकानी तथा अन्य आवाजका लागि ब्ल्याक बक्सले धेरै सूचना दिने गर्दछ। ब्ल्याक बक्सलाई सबैभन्दा बलियो प्रमाण मानेर छानबिन गर्ने गरिएको छ। पोखरा विमान दुर्घटनामा पछि बसेको मन्त्री परिषद बैठकले पूर्व सचिव नगेन्द्र घिमिरेको संयोजकत्वमा एक छानबिन आयोग गठन गरेको हो, जसमा हवाई विज्ञद्वय दीपप्रकाश बास्तोला, सुनिल थापा, हवाई मर्मत इन्जिनियर एकराज जङ थापा सदस्यमा राखेको हो। सो आयोगको सदस्य सचिवमा भने सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सहसचिव बुद्धिसागर लामिछाने रहेका छन्। गठन भए लगत्तै आयोगले छानबिनको काम सुरु गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता पोखरा विमान दुर्घटनामा 38 जनाको शव पहिचान खुलेको छ, 4 जना अझै बेपत्ता रहेको खबर प्राप्त भएको छ। आइतबार दुर्घटनामा परेको यति एयरलाइन्सको जहाजमा सवार यात्रुमध्ये 38 जनाको शव पहिचान खुलेको छ। मृत्यु पुष्टि भएका 68 जना मध्ये 38 जनाको शव पहिचान भएको पश्चिमाञ्चल क्षेत्रीय अस्पताल पोखराले जानकारी दिएको छ। आफन्तहरू
साक्षी बसेर सबको शनाखत गरिएको हो। 4 जना अझै बेपत्ता भएका छन्। उनीहरूको खोजी कार्य जारी रहेको बताइएको छ। पहिचान खुलेका सब जिम्मा लगाउनका लागि आफन्तहरूलाई बोलाइएको छ। बिहानैदेखि पोखराको मौसम प्रतिकूल भइरहेका कारण पनि उद्धारका कठिनाई भइरहेको बताइएको छ। आइतबार बिहान काठमाडौँबाट पोखरा उडेको यति एयरलाइन्सको जहाज पोखरा विमानस्थलमा अवतरणका क्रममा सेती खेचमा दुर्घटना भएको थियो। विमानमा चालक दलका 4 सदस्य सहित 68 जना सवारी रहेका थिए। दर्शकबिन यसैबीच विमान दुर्घटनाको कारण खुलेको छैन। आजै विमानको ब्ल्याक बक्स भेटिएको छ। दुर्घटनाको कारण पत्ता लगाउन ब्ल्याक बक्सले थप सहयोग गर्ने जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच विमान दुर्घटनामा एकै घर परिवारका 4 जनाको मृत्यु भएको बताइएको छ। पर्वतको बिहादी गाउँपालिका 5 की 63 वर्षीय जमुना शर्मा 3 महिना पहिले छोरा बुहारी नातिनालाई भेट्न काठमाडौँ गएकी थिइन्। यही माघ 4 गति आफ्नो माइती गाउँ बिहादी वडा नम्बर 4 को बानी पोखरामा आयोजना गर्न लागि बुबा आमाको 84 पूजामा सारिक हुन छोरा र नातिनाहरूलाई लिएर उनी घर फर्किँदै थिइन्। गाउँ घुम्न जाने र पूजामा पनि सहभागी हुने पाइने भएपछि छोरा युवराज कार्यालयमा बिदा लिएर केही दिन जन्मगाउँमै रमाउने योजनामा रहेका थिइन् भने नातिनासँग पनि घर जान पाउँदा निकै खुसी रहेका थिए। जाडोको बिदा भएका बेला बाबा जन्मेको गाउँ जान पाउँदा बालबालिकामा खुसीको सीमा नै थिएन। तर उनीहरूको खुसी विमानबाट झर्न नपाउँदै विलय भएको छ। आइतबार पोखरामा भएको यति एयरलाइन्सको विमान दुर्घटनामा परि 63 वर्षीय जमुना, छोरा 40 वर्षीय युवराज, नातिनी 13 वर्षीय आयुर्दी र नाति 4 वर्षीय बेबिनीको निधन भएको हो। लामो समय गाउँ नआएका छोरा र नातिनाहरूलाई गाउँमा घुमाउने, आफ्नो माइती घरमा लगेर पूजामा सहभागी गराउने, भेटघाट नातागोता आफन्तसँग रमाउने जमुनाको सपना पनि सख्ना सुरु भएको छ। उनी आधा समय काठमाडौँ र आधा समय गाउँमै बस्दै आएकी थिइन्। युवराज एकीकृत पर्वतीय विकासका लागि अन्तर्राष्ट्रिय केन्द्र इसी मोडमा आइटी अधिकृतको रूपमा कार्यरत गरेका थिए भने उनकी श्रीमती सरू शर्मा त्रिभुवन विमानस्थलमै टावर कन्ट्रोलर अफिसको रूपमा कार्यरत रहेको आफन्तले समेत रहेकी बिहादी गाउँपालिकाकी उपाध्यक्ष मीना तिवारीले जानकारी गराएकी हुन्। दर्शक महानुभाव र एउटै विमानमा श्रीमान, छोरा छोरी र सासू आमाहरूलाई गुमाएको खबर पाएपछि श्रीमती सरू विक्षिप्त भएकाले अस्पताल भर्ना गरिएको जानकारी प्राप्त भएको छ। आफैले टिकट काटेर घर पठाएकी उनी सदाका लागि एक्लिएकी छिन्। एकै परिवारका 4 जनाको निधनपछि अहिले सो गाउँ शोक मग्नमा डुबेको छ। दर्शकबिन यसैबीच यति एयरलाइन्सको विमान दुर्घटनामा परेका यात्रुको सब पहिचानका लागि काठमाडौँबाट 2 जना फोरेन्सिक विज्ञ पोखरा पठाइएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणका अनुसार दुर्घटना स्थलमा फेला परेको सब मध्ये अधिकांशको पहिचान हुन नसकेकाले फोरेन्सिक विज्ञहरू पठाइएको हो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका महाप्रबन्धक प्रेमनाथ ठाकुरले त्रिवी शिक्षण अस्पतालका फोरेन्सिक विशेषज्ञ डाक्टर गोपाल चौधरी र डाक्टर समरिका दाहाल पोखरा पठाइएको बताइएको छ। यति एयरलाइन्सको 9 ANC ATR 72 वायुयान पोखरा विमानस्थलमा अवतरण गर्ने क्रममा पुरानो विमानस्थल र नयाँ विमानस्थल बीचमा रहेको सेती किनारामा दुर्घटनामा परेको थियो। आइतबार बिहान 10:32 काठमाडौँ स्थित त्रिभुवन विमानस्थलबाट पोखराका लागि उडेको यति एयरलाइन्सको उक्त विमान उडान भरेको 22 मिनटमै दुर्घटनामा परेको हो। पोखरा विमानस्थलमा अवतरणको लागि अनुमति पाएको र अवतरणको क्रममा रहेको सो विमान सेती नदीको खोजमा बसेको थियो। विमानमा 72 जना सवार रहेका थिए, जसमा 68 यात्रु र 4 जना चालक दलका सदस्य रहेका छन्। यसैबीच यात्रुमा 53 जना नेपाली थिए, बाँकी विदेशी रहेका थिए। विदेशी यात्रुहरूमा भारतका 5 जना, रसियाका 4 जना, कोरियाका 2 जना, आयरल्यान्डका 1 जना, अस्ट्रेलियाका 1 जना, अर्जेन्टिनाका 1 जना, फ्रान्सका 1 जना रहेका थिए। दर्शक महानुभावहरू, जसमा महिला 25, पुरुष 37, बालक 3 र शिशु 3 जना रहेका छन्। विमान सवार सबैजना मृत्यु फेला परेका छन्। 68 जनाको शव आइतबार नै निकालिएको थियो भने थप 4 जनाको शव सोमबार निकाल्न लागि बताइएको छ। उद्धार गरिएका मध्ये हालसम्म 36 जनाको मात्र पहिचान भएको छ। उद्धार गरिएका शवलाई पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा राखिएको हो। दर्शकबिन यसैबीच निर्मला पन्त प्रकरणमा 5 जनाको DNA सङ्कलन गरेर अनुसन्धान टोली फर्किएको छ।
कञ्चनपुरको भीमदत्त नगरपालिकामा बलात्कारपछि हत्या गरिएकी 13 वर्षीय निर्मला पन्त प्रकरणमा थप 5 जनाको DNA सङ्कलन गरेर परीक्षणका लागि पठाइएको छ। DIG दुर्गा सिंहको नेतृत्वमा गठन भएको छानबिन समितिले कञ्चनपुर पुगेर 5 जनाको DNA सङ्कलन गरेको छ। गृहमन्त्री नियुक्त भए लगत्तै रवि लामिछानेले निर्मला पन्तका हत्या र पक्राउ गर्ने आफ्नो पहिलो प्राथमिकता रहेको बताउँदै त्यसपछि प्रहरी प्रधान कार्यालयले केन्द्रीय अनुसन्धान ब्युरो CIB मा कार्यरत DIG सिंहको संयोजकत्वमा दुईजना मनोचिकित्सक सहित रहने गरी छानबिन समिति गठन गरेको थियो। यसैबीच निर्मला पन्त बलात्कार र हत्या प्रकरणमा हालसम्म 100 भन्दा बढीको DNA परीक्षण गरिएको छ। मृतक पन्तको भेजिनब स्वाबमा भेटिएको DNA प्रोफाइलसँग म्याच नभएपछि यो घटना प्रहरीका लागि सबैभन्दा ठुलो चुनौती बनेको छ। दर्शकबिन 2075 साउन 11 गते निर्मलाको सब स्थानीय उखबारीमा अर्धनङ्ग अवस्थामा निकै डरलाग्दो र दर्दनाक तरिकाले भेटिएको थियो। उनी अघिल्लो दिन साथीको घरमा जान्छु भन्दै निस्किएकी थिइन्। CIB नेतृत्वको छानबिन टोलीले करिब 1 महिनापछि स्थानीय दिलीप सिंह विष्टलाई अभियुक्तका रूपमा प्रस्तुत गरे पनि DNA नमिलेपछि उनीहरू छुटेका थिए। त्यस यता DNA मिल्ने व्यक्तिको खोजीमा रहेको प्रहरीले कसैलाई पक्राउ गर्न सकेको छैन। त्यस यता CIB र प्रहरी प्रधान कार्यालयले निरन्तर अनुसन्धान टोली परिचालन गर्दै आएको छ। दर्शकबिन यसैबीच यता गृहमन्त्री रवि लामिछानेले सर्वोच्च अदालतलाई लिखित जवाब दिँदै भने नेपाली नागरिकता त्यागेको छैन, म नेपाली नागरिक नै हुँ भन्दै स्पष्टीकरण दिएका छन्। गृहमन्त्री रवि लामिछानेले राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति पद खारेज र प्रतिनिधि सभा सदस्य पद समेत रद्द गर्ने रिट निवेदन विरुद्ध सर्वोच्च अदालतमा लिखित जवाब पेश गरेका छन्। रवि लामिछानेले बुझाएको लिखित जवाबमा उक्त रिट खारेज गर्न माग गर्दै आफूले नेपाली नागरिकता नत्यागेको हुँदा अमेरिकी नागरिकता त्यागेपछि आफू स्वतः नेपाली नागरिक नै हुने दावी गरेका छन्। उनले लिखित जवाबमा भनेका छन्, नागरिकता ऐन 2063 को दफा 11 ले कुनै नेपाली नागरिकहरूले विदेशी मुलुकको नागरिकता प्राप्त गरेपछि पुनः नेपालमा आई बसोबास गरेको र विदेशी मुलुकको नागरिकता त्यागेको निस्सा तोकिएको अधिकारलाई दिएमा त्यस्तो निस्सा दर्ता भएको मितिदेखि निजको नेपाली नागरिकता पुनः कायम हुनेछ भन्ने उल्लेख गरेको तथ्य तथा दफा 11 बमोजिम नेपाली नागरिकता कायम गर्ने कार्यविधिको बारेमा नियमावलीको नियम 11 मा उल्लेख गर्दा ऐनको दफा 10 को उपदफा 1 अनुसारको कायम नरहेको नागरिकता बारे कुनै पनि कार्यविधि उल्लेख नगरी नागरिकता त्यागी विदेश गएको कुनै पनि व्यक्तिले नेपाली नागरिकता प्राप्त गर्न चाहेमा भन्ने उल्लेख गर्दै नागरिकता त्यागेको निस्सा सहित पहिले नागरिकताको प्रमाणपत्र प्रदान गर्ने मन्त्रालय वा सम्बन्धित जिल्लाका प्रशासन कार्यालय समक्ष अनुसूची 11 बमोजिमको ढाँचा निवेदन दिनुपर्ने उल्लेख गरेको पाइन्छ भनेर उनले बताएका छन्। यसैबीच म लिखित जवाफवालाले नेपाली नागरिकता त्यागी विदेशी अमेरिका गएको अवस्था हुँदा नियम 11 को कार्यविधि अनुसार नागरिकता त्यागी विदेश गएको पुनः कायम गरी पाऊँ भनी हुँदा नभएको झुट्टा विवरण दिई निवेदन गरेकोले म नेपाली नागरिक नै हुँ भनेर गृहमन्त्री रवि लामिछानेले जवाब फर्काएका छन्। दर्शकबिन यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले स्वास्थ्य मन्त्रालय पनि पाउने भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले जम्मा 3 मन्त्रालय पाउने भएको हो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले उप प्रधानमन्त्री तथा गृहमन्त्री भइसकेका छन् भने अब थप 2 जना मन्त्री हुनेछन्, जसमा एक स्वास्थ्य मन्त्रालय उक्त पार्टीले पाउने सहमति भएको छ। प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच आज बालकोटमा भएको भेटमा मन्त्रालय भागभण्डा बारे छलफल भएको जानकारी प्राप्त भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय पाउने पक्का भइसकेको छ भने अर्को मन्त्रालय युवा तथा खेलकुद पाउने सम्भावना रहेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, स्वास्थ्य मन्त्रालय राष्ट्रिय स्वतन्त्र पार्टीले पाउने खबर प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता सरकारलाई विश्वासको मत दिएका पार्टीका नेताहरूको बैठक मङ्गलबार बस्ने भएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग भेटवार्ता गरेपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मङ्गलबार नेपाली काङ्ग्रेस सहित सर्वदलीय बैठक बोलाएको जानकारी गराएका हुन्। विश्वासका मत दिएका कारण काङ्ग्रेससँग पनि छलफल गर्ने उनको भनाइरहेको छ। गत पुस 26 मा प्रधानमन्त्री प्रचण्डलाई नेमकिपा र राष्ट्रिय जनमोर्चा बाहेक सांसदमा प्रतिनिधित्व
प्रतिनिधित्व गर्ने अन्य दल तथा स्वतन्त्र सांसदहरूले विश्वासको मत दिएका थिए। मतदानमा सहभागी भएका 270 सांसद मध्ये विश्वासको मत सम्बन्धी प्रस्तावको पक्षमा 268 जनाले मतदान गरेका थिए भने विपक्षमा 2 जनाको मात्रै मत खसेको थियो। मन्त्री परिषद विस्तार, राष्ट्रिय र सभामुख चयनका बारेमा प्रधानमन्त्री प्रचण्ड र नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली बीच बालकोटमा आइतबार लामो समयसम्म भेटवार्ता भएको बताइएको छ। दर्शक महानुभावहरू, यसैबीच यता नेपाली काङ्ग्रेसले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई सपोर्ट गर्ने तर नेकपा एमालेलाई कुनै पनि हालतमा अगाडि बढ्न नदिने रणनीति बनाइएको छ। यसैबीच सभामुखको दौडबाट पछि हट्दै काङ्ग्रेस छ भने एमालेलाई नछाड्ने माओवादी केन्द्रलाई उम्मेद्वार भएका ठाउँमा प्रतिस्पर्धा पनि नगर्ने नीति लिएको छ। माघ 5 गते बस्ने प्रतिनिधि सभा बैठकको कार्यतालिका सभामुखको चयन रहेको छ। सङ्घीय सांसद सचिवालयले सभामुख चयनका लागि निर्वाचन कार्यतालिका सार्वजनिक गरिसकेको छ। तालिका अनुसार मङ्गलबार अर्थात् माघ 3 गतेलाई उम्मेद्वार दर्ताको समय छुट्याइदिएको छ। उम्मेदवारी दर्ता गर्न 1 दिन मात्र समय बाँकी रहँदा सभामुख उम्मेद्वार कुन पार्टीबाट को बन्ने भन्ने टुङ्गो लागि नसकेको अवस्था रहेको छ। सत्तारूढ दल गठबन्धनबाट समेत सभामुखको उम्मेद्वार कसलाई बनाउने भन्ने निर्णय भइसकेको छैन। नेकपा एमालेको भागमा पर्ने सहमति भए सभामुखमा पार्टी नेता पृथ्वी सुब्बा गुरुङ उम्मेद्वार रहने सम्भावना बढिरहेको पार्टीले बताएको छ। दर्शक महानुभावहरू, तर गठबन्धनले गुरुङकै नामलाई भने फाइल गरिसकेको छैन। तर गठबन्धनबाट एक उम्मेद्वार बन्ने निश्चित भइसकेको बुझ्न सकिन्छ, किनभने एमाले सभामुख छाड्ने पक्षमा छैन। यता सांसदको पहिलो दल नेपाली काङ्ग्रेसले पनि सभामुख उम्मेद्वार कसलाई बनाउने टुङ्गो नलागेको अवस्था रहेको छ। दर्शकबिन, यसैबीच काङ्ग्रेसमा अर्जुन नरसिंह केसी, रमेश लेखक लगायत सभामुख बन्नुपर्नेमा नेताहरूको तयारी रहेको छ। तर पार्टी सभापति देउवाले कसलाई सभामुखको उम्मेदवारी बनाउँछन् भन्ने जानकारी काङ्ग्रेसकै नेताहरूलाई समेत नभएको जानकारी प्राप्त भएको छ। प्राथमिकतामा राष्ट्रपति सभामुखमा च्याखे समेत दाउ थापिरहेको अवस्था रहेको छ। दर्शकबिन, माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड नेतृत्वको सरकारलाई काङ्ग्रेसले विश्वासको मत दिएको छ। पार्टीभित्रै देखिएको असन्तुष्टिका बावजुद सभापति शेरबहादुर देउवाले विश्वासको मत दिएरै छाड्ने निर्णय लिएका हुन्। कार्य सम्पादन समिति बैठक हुँदै संसदीय दलको बैठकभित्रै निर्णय गराएर विश्वासको मत माओवादी केन्द्रलाई दिएका छन्। यसैबीच नेपाली काङ्ग्रेसले च्याखे थाप्दै आफूले सभामुख र राष्ट्रपति पाउन सक्ने कतिपयले आकलन गरेर यस्तो गरेको बुझ्न गाह्रो नहुने समेत बताइएको छ। दर्शकबिन, यसैबीच यता पछिल्लो रिपोर्ट अनुसार यति एयर दुर्घटनामा थप 2 जनाको शव भेटिएको खबर प्राप्त भएको छ। यति एयरको आइतबार भएको विमान दुर्घटनामा परेका थप 1 जनाको शव भेटिएको छ। सोमबार दिउँसो सेती खोजमा एक जनाको शव भेटिएको हो। यो शव सेती नदीको पानीमा भेटिएको कास्की जिल्ला प्रहरी कार्यालयका प्रहरी प्रमुख अजय केसीले जानकारी दिएका छन्। आइतबार काठमाडौँबाट पोखराका लागि उडान भएको यति एयर पोखरा विमानस्थलमा अवतरण गर्नुभन्दा केही समय अघि मात्रै दुर्घटनामा परेको थियो। विमानमा चालक दलका 4 सदस्यसहित 72 जना सवार रहेका थिए। अहिलेसम्म दुर्घटनामा परेका 69 जनाको शव भेटिएको छ। 3 जना अझै बेपत्ता रहेका छन्। उनीहरूको खोजी कार्य जारी रहेको छ। दर्शक महानुभावहरू, 1 जनाको शव भेटिनेमा सेती नदीको खोलामा भेटिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच अस्पतालमा भेला भएका परिवारहरूलाई धैर्य गर्न अनुरोध गर्दै 2 पटक पुष्टि गरी सब आफन्तहरूलाई बुझाइने बताइएको छ। पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानले सेती खोजमा दुर्घटना परेर मृत्यु भएकाहरूका परिवारलाई धैर्य गरेर बस्न आग्रह गरेको छ। हिजो भएको दुर्घटनामा खोजबाट 69 जनाको पश्चिमाञ्चलीय क्षेत्रीय अस्पतालमा रहेको छ। शवको पोस्टमार्टम भर्खरै सुरु भएको छ। अहिले प्रतिष्ठानमा मृतकका परिवारले शव बुझाउन धेरै समय लगाएको भन्दै आक्रोश व्यक्त गरिरहेका छन्। प्रतिष्ठानका निर्देशक डाक्टर प्रवक्ता डाक्टर भरत बहादुर खत्रीले भने शव व्यवस्थापन कार्य भइरहेकाले मृतकका परिवार र आफन्तलाई धैर्य धारण गर्न अनुरोध गरेका छन्। यस्तै उनले पहिचान खुलेको र नखुलेको शवहरू छुट्टा छुट्टै राखेर र पहिचान खुलेका शवहरूको पुष्टि गर्न प्रत्येक शवको 2 जनाको दरले पहिचान स्थलमा प्रवेश गर्न अनुमति दिने जानकारी उनले दिएका छन्।
दर्शकबिन यसैबीच यता भारतीय आयल कर्पोरेसन आइओसीले नेपाल आयल निगमलाई इन्धनको मूल्य सूची पठाएको छ। यसैबीच 15 दिनमा नयाँ मूल्य सूची पठाउने सहमति अनुरूप आइओसीले निगमलाई नयाँ सूची पठाएको हो। नयाँ सूची अनुसार पेट्रोलको मूल्य प्रति लिटर ₹2.51 बढेर आएको निगमका आपूर्ति तथा वितरण विभागका निर्देशक वीरेन्द्र गोताईले जानकारी दिएका छन्। उनका अनुसार डिजेल भने प्रति लिटर ₹3.73 घटेर आएको छ। यसअघि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले दिएको निर्देशन अनुरूप आयल निगमले पुस 24 गते पेट्रोल, डिजेल र मट्टीतेलमा प्रति लिटर ₹3 तथा हवाई इन्धनमा ₹30 मूल्य घटाएको थियो। निगमले आइओसीलाई तिर्नुपर्ने बक्यौता रकम करिब 11 अर्ब रुपियाँ छ भने सरकारलाई करिब 7 अर्ब रुपियाँ ऋण तिर्नुपर्ने दायित्व रहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता पोखरा यति एयरलाइन्सको विमान दुर्घटना भएर 72 जनाको निधन भएपछि रोकिएको पोखरा महोत्सव सोमबारबाट फेरि सञ्चालन भएको छ। दुर्घटनाले स्तब्ध गराएपछि पोखरा महानगरपालिकाका प्रमुख धनराज आचार्यले आइतबारका लागि सबै प्रकारका मेला महोत्सव रोक्न आग्रह गरेका थिए। सोमबारका लागि पूर्व निर्धारित कार्यक्रम हुन सुरु भएका छन्। पोखरा महोत्सवको 5औं दिन पोखरामा जहाज दुर्घटनाका कारण शोक मनाउँदै महोत्सवका सम्पूर्ण गतिविधि स्थगित गरिए पनि 6औं दिन सोमबार भने पूर्व निर्धारित तालिका अनुसार नै पोखरा महोत्सव सञ्चालन भएको महोत्सवका प्रसारक संयोजक दिनेश सुलवालले जानकारी दिएका छन्। हवाईजहाज दुर्घटनामा परेका सम्पूर्ण दिवंगत प्रति श्रद्धासुमन व्यक्त गर्दै महोत्सवलाई निरन्तरता दिएको हो उनले बताएका छन्। यसैबीच महोत्सवको 6औं दिनदेखि विद्यालय स्तरीय लोकान्तरिकित प्रतियोगिता हुने आयोजनाले जानकारी समेत दिएको छ। लोकदोहोरीतर्फ सोमबार पशुपति शर्मा, जीवन दाहाल, शिवहरी ढुङ्गाना, गगन गुरुङ लगायतका कलाकार आउने